सर्वप्रथम सबैले टिएमसी र हाई हेलो भन्न चाहन्छु। मेरो नाम एडेन राई र आज फेरि म तपाईँहरूको बिचमा यस्यु भनेको केही ट्युटोरियल है। सो कोड के युज भएको छ र कस्तो प्रकारको स्ट्रमिङ प्याटर्न्सहरू छ अनि त्यही हुनेछ। र फर्स्ट चाहिँ हामी हेर्छौँ भने वास्तवमा यो गीत एकदम सिम्पलै छ। यो चाहिँ एउटा अफरिङ सङ हो। तपाईँहरूले जब ड्रम्सले महिमा दिनुहुन्छ गिटार चलाउनु त्यो टाइममा गाउन सक्नुहुन्छ। यो गीत एकदमै सिम्पल प्रकारको छ। तिनवटा गीत कोडहरू युज गरेको छ। फर्स्ट चाहिँ कोडहरू ई है। फर्स्ट कोड ई, ए र बी, यो तिनवटा तपाईँले बी हेर्नुहुन्छ सक्नुहुन्छ। फर्स्ट हेर्नुहोस् ई, ए र बी तर है बार खेल्नु। यदि तपाईँलाई बार कम्फर्टेबल हुन्छ भने बार खेल्न सक्नुहुन्छ, नभए सिकाउनु सक्नुहुन्छ है। र कोड यही तिनवटा छ। फेरि फर्केर ई, ए, बी। वेल त्यही थियो कोड्सहरू। र अब हामी स्ट्रमिङ प्याटर्न्स हेरौँ। स्ट्रमिङ प्याटर्न्स मैले दुई प्रकारको हेरेको छु है। फर्स्ट स्ट्रमिङ प्याटर्न चाहिँ यो एक प्रकारको भयो। अर्को प्रकारको चाहिँ यही छ। यो दुइटामा तपाईँले जुनै बजाए पनि मिल्छ गीतसँग। र सरी गाइस, मैले तपाईँलाई भन्नु बिर्सेछु, मैले सेकेन्ड फ्रेटमा क्याप युज गरेको छु। र यो इट्स नट म्यान्डेटरी, लाइक मैले निकाल्दा पनि हुन्छ। जस्ट द्याट सेम हो। जस्ट द्याट मैले अलिकति सार्प है, अलिकति हाईमा बजाउनुको लागि मैले राखेको छु। ओके, युजुअली मैले जब कोड्सहरू सिकाएँ, प्याटर्न सिकाइसकेर मैले गीतसँग बजाउने तपाईँहरूलाई प्रोग्रेसन, यसको प्रोग्रेस कसरी जान्छ भन्ने सिकाउँथेँ। तर आज यो यस्यु भन्ने चाहिँ मेरोमा गीत छैन र मलाई लिरिक्स पनि यति साह्रो सबै थाहा छैन। म त त्यसलाई कसरी बजाउँछ भन्ने सिकाउँछु है तपाईँहरूलाई। हेर्नुहोस् प्रोग्रेसन। जीवनको किला भन्दा हामी बिमा गइथ्यौँ है। बिमा अब हामी नेक्स्टमा चाहिँ धन्यवादको भेटीले आउँदछु
फर्स्ट स्टेन्जाको प्रोग्रेसन यस्तो थियो र स्टमिङ प्याटर्नहरू कस्तो थियो र सेकेन्ड पनि तपाईँले सिक्नुहोस् सेमै हो सेम प्रोग्रेसन है तिनवटा कोर्स भएको छ तपाईँहरूले सिक्नुहोस् त्यसैमै हुन्छ प्रोग्रेसन र यति भ्यारिएसनहरू तपाईँहरूले एड गर्न सक्नुहुन्छ भ्यारिएसनहरू है ओके वा हामी आज जति सिक्नुपर्ने कुराहरू यति नै थियो र आई मेड इट भेरी काइन्ड अफ सर्ट एन्ड स्विट इन फ्याक्ट र तपाईँहरूले पनि केही सिक्नुभयो भने आशा गर्छु र या तपाईँहरूले सिक्नुहोस् गाउनुहोस् मोमो दिनुहोस् ट्रोललाई र यति भन्दै है टेक केयर एन्ड सी यु नेक्स्ट टाइम